नमस्कार, हाम्रो युट्युब च्यानल नेपाली नलेज डेस्कमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा फिजिक्स सब्जेक्टको युनिट 1 वेव्स एन्ड अप्टिक्सको वेव्स भित्रको च्याप्टर 3 वेव्स इन पाइप्स एन्ड स्ट्रिङको थर्ड डेरिवेसनको बारेमा आज हामी डिस्कस गर्छौँ। यो डेरिवेसनको टपिक हो डिस्क्राइब डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन अ स्ट्रेच स्ट्रिङ है। अब यो स्ट्रेच स्ट्रिङ भनेको के हो? जस्तै तन्केको धागो अथवा तन्केको तारहरूलाई स्ट्रेच स्ट्रिङ भनिन्छ के। अब यो तन्केको तार हैन, तारहरू पनि है त्यो म्युजिकल साउन्डहरू प्रड्युस गर्नमा युज गरिन्छ है। जस्तै इक्जाम्पलमा गिटार हेर, गिटारमा पनि हैन धेरै किसिमहरूको तारहरू त्यो प्रयोग गरिन्छ नि हैन। त्यो किन गरिन्छ? म्युजिकल साउन्ड प्रड्युस गर्नको लागि है। जस्तै गिटारमा हेर्दाखेरि कुनै तारहरू पातलो हुन्छ हैन, कुनै तारहरू मोटो हुन्छ, धेरै किसिमहरूको तारहरू त्यसमा प्रयोग गरेको हुन्छ है। किन प्रयोग गरेको हुन्छ? किनकि त्यो तारहरूले हैन धेरै किसिमहरूको तारहरूले हैन डिफ्रेन्ट मोड अफ भाइब्रेसनहरू प्रड्युस गर्छ के। बुझ्यो नि? हो त्यसैको लागि त्यो तारहरू प्रड्युस गरेको हुन्छ। आज हामी 8 डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन स्ट्रेच स्ट्रिङको कुरा गर्छौँ है। अब यो डेरिवेसनलाई पनि हैन जसरी ओपन अर्गन पाइप र क्लोज अर्गन पाइपलाई सोध्छ नि तिनीहरू क्वेसनहरूलाई, हो त्यसरी नै यो क्वेसनलाई पनि सोधिन्छ है। यसमा पनि 3टा वर्ड मोड अफ भाइब्रेसन, हार्मोनिक र ओभरटोन यो 3टा वर्ड मिलाएर सोध्ने गर्छ है। अब क्वेसनहरू कसरी सोध्छ भनेपछि जस्तै हेर, मोड अफ भाइब्रेसन वर्ड मिलाएर कसरी सोध्छ भनेपछि डिस्क्राइब डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन स्ट्रेच स्ट्रिङ यसरी सोध्न सक्छ है। अनि त्यसपछि हैन हार्मोनिक वर्ड मिलाएर कसरी सोध्न सक्छ भनेपछि प्रुभ ड्याट बोथ ओड एन्ड इभन हार्मोनिक हैन आर प्रोड्युस इन स्ट्रेच स्ट्रिङ भनेर सोध्न सक्छ। अनि ओभरटोन वर्ड मिलाएर कसरी सोध्छ भनेपछि एक्सप्लेन द फर्मेसन अफ ओभरटोन इन स्ट्रेच स्ट्रिङ यसरी सोध्न सक्छ है। जसरी सोधे पनि हामीले गर्ने तरिका भनेको के हो? एउटै हो हैन। कसरी गर्ने? फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसन लेख्ने हो र त्यसमा फिगरहरू अनि ल्याङ्ग्वेज अनि त्यसपछि क्यालकुलेसन गर्ने हो किन। गर्ने तरिका भनेको एउटै हो के। जसरी हामी ओपन अर्गन पाइप र क्लोज अर्गन पाइपको हामी डेरिवेसनहरू गरेको थियौँ नि, हो सेम त्यसरी नै हामी यसमा पनि गर्ने हो के। बुझ्यो नि? र अर्को कुरा के हो भनेपछि नि हैन जसरी हामी ओपन अर्गन पाइपको डेरिवेसनहरू गरेको थियौँ नि, हो सेम त्यसरी नै हामी यो डेरिवेसन पनि गर्ने हो के। बुझ्यो नि? फरक के हो भनेपछि एउटा खालि फिगरको फरक छ हैन। हामी यसमा अर्कै फिगर बनाउनु पर्छ र मोड अफ भाइब्रेसनको डिफ्रेन्ससँग खालि फरक छ है। अरू पुरै सेमै छ के। बुझ्यो नि? जे त्यो हार्मोनिकहरू, फ्रिक्वेन्सीहरू, ओभरटोनहरू हैन जे त्यो ओपन अर्गन पाइपमा प्रड्युस हुन्छ नि, हो सेम हैन त्यही कुराहरू यसमा पनि प्रड्युस हुन्छ के। बुझ्यो नि? र सेम त्यसरी नै हामी ल्याङ्ग्वेजहरू जे ल्याङ्ग्वेजहरू हामी त्यो ओपन अर्गन पाइपमा लेखेको थियो नि, हो त्यस्तै खालको ल्याङ्ग्वेजहरू हामी यसमा पनि लेख्नुपर्छ के। अनि जे क्यालकुलेसनहरू हामी ओपन अर्गन पाइपमा गरेको थियो नि, हो त्यस्तै खालको क्यालकुलेसनहरू पनि यसमा पनि गर्नुपर्छ। ओल्ड युगमा हेर्दाखेरि हैन यो क्वेसनलाई हुन त धेरैचोटि सोधेको छ तर एक तरिकाले मात्रै सोधेको छ है। अब कसरी सोधेको छ र योसँग सोधेको 1 मार्क क्वेसनहरू पनि एउटा मात्रै हुन् है। अब त्यसको बारेमा थोरै कुरा गर्छु। अब क्वेसनहरू के हुन् भनेपछि जस्तै हेर, स्टेट द लज अफ ट्रान्सभर्स भाइब्रेसन इन अ स्ट्रेच स्ट्रिङ, डिस्क्राइब भेरियस मोड अफ भाइब्रेसन इन अ स्ट्रेच स्ट्रिङ यसरी यो क्वेसनलाई सोधेको रहेछ है। यसमा सुरुको चाहिँ 1 मार्क क्वेसन हो। यसमा चाहिँ लज अफ ट्रान्सभर्स भाइब्रेसनको बारेमा कुरा गर्ने हो, लेख्ने हो है। अनि त्यसपछि अर्को चाहिँ डेरिवेसन हो है। यसमा के गर्ने हो? डिफ्रेन्ट मोड अफ भाइब्रेसनको बारेमा हामी लेख्ने हो। पहिला सुरुमा 1 मार्क क्वेसनहरु बारेमा थोरै कुरा गर्छु है, त्यसपछि हामी डेरिवेसन सुरु गर्छौँ है। त्यसैले कृपया सुरुदेखि पुरै भिडियो हेर्नु होला। आई होप दिस भिडियो विल बी हेल्पफुल टु यु। यो डेरिवेसनसँग सोध्ने 1 मार्कको क्वेसन एउटा मात्रै हुन्। अब यो क्वेसनको बारेमा थोरै कुरा गर्छु है। हेर, क्वेसन के छ? स्टेट द लज अफ ट्रान्सभर्स भाइब्रेसन इन अ स्ट्रेच स्ट्रिङ है। स्ट्रेच स्ट्रिङको हैन ट्रान्सभर्स भाइब्रेसनको लजहरू लेख भनेको छ के। बुझ्यो नि? अब यसको आन्सर कसरी लेख्ने भनेपछि जस्तै हेर, द फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड अफ भाइब्रेसन इन अ स्ट्रेच स्ट्रिङ गिभन बाई यति छ है। के भनेको छ यहाँनिर? फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड अफ भाइब्रेसन अफ अ स्ट्रेच स्ट्रिङ है। हामी स्ट्रेच स्ट्रिङमा अब हामी यो डेरिवेसनमा डिफ्रेन्ट मोड अफ भाइब्रेसन निकाल्छौँ हामी, हो कि नै? हो त्यो डिफ्रेन्ट मोड अफ भाइब्रेसन मध्ये हैन फर्स्ट मोड अफ भाइब्रेसनको जुन हाम्रो फ्रिक्वेन्सी निक्लिन्छ नि, फन्डामेन्टल फ्रिक्वेन्सी, हो त्यसकै फर्मुला हो के यो। बुझ्यो नि? त्यसकै फर्मुला हो यो। अब हामी ए फर्मुला युज गरेर हैन लज अफ ट्रान्सफर भाइब्रेसनहरू निकाल्छौँ के। बुझ्यो नि? यस्तै हेर, यो टी भनेको के हो? टेन्सन हो है। मी भनेको के हो? मास पर युनिट लेन्थ।
यल भनेको के हो लेन्थ है अनि एफ भनेको हो फ्रिक्वेन्सी हैन यहाँ हेर लज अफ टेन्सन ए टेन्सनको लज अफ टेन्सन छ लज अफ मास यो मास पर युनिट लेन्थको मास भयो है लज अफ लेन्थ यो लेन्थको लेन्थ भयो हो यही कुराहरूलाई हैन यति नै कुराहरूलाई हैन थोरै थोरै यहाँ डिस्क्राइब गर्ने हो के त्यति नै लजहरू केही गाह्रो छैन हेर बुझ्यो नि पहिला सुरु हामीले यहाँ लेख्दिने के द फन्डामेन्टल फ्रिक्वेन्सी अफ अ स्टेटिस्टिक भनेर थोरै लेखिदिने यहाँनिर हैन इज गिभन बाई या फिजिकल टु यति भनेर लेखिदिने है यो फर्मुला भयो अब हेर सो द लज अफ ट्रान्सभर्स भाइब्रेसन इन अ स्ट्रेच स्ट्रिङ आर एज फलो भनेर यसरी लेखिदियो है त्यसपछि के गर्ने यहाँ हेर लज अफ टेन्सन टेन्सन भनेको के हो टी हो है अब हेर फन्डामेन्टल फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ टेन्सन यो रुटभित्र छ नि त अनि टी कहाँ छ माथि छ नि यो टेन्सन माथि छ नि अनि यो यिनीहरू तल छ है माथि भयो भने के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ नि हो कि नै जस्तै हेर नि यहाँ जस्तै हैन जस्तै भी इक्वल टु रुट अन्डर गामा पी बाई रो है यदि छ नि अब के हुन्छ नि भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर वाई हुन्छ नि हो कि नै भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर वाई हुन्छ है भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर पी हुन्छ अनि भेलोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ रुट अन्डर रो हुन्छ यसरी हुन्छ नि त किनकि यो रो तलपट्टि छ है त्यही भएर यस्तो भएको इन्भर्सली प्रोपोर्सनल भएको हैन 1/रो भनेको इन्भर्सली प्रोपोर्सनल हो अनि यिनीहरू माथि छ त्यही भएर यिनीहरू के भयो डाइरेक्टली प्रोपोर्सनल भयो हो कि नै यसरी हो के हो त्यसै गरी त्यस्तै कुरा हामी यसमा लेख्ने हो के हेर फन्डामेन्टल फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल है माथि छ नि त डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टेन्सन त्यही कुरा यहाँ लेखिदिने यो भयो हाम्रो एउटा ल भयो है अब अर्को लमा हेरौँ लज अफ मास अब यसको बारेमा है फन्डामेन्टल फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल यो तलपट्टि छ नि त यो म्यू तलपट्टि छ यो म्यू है म्यू तलपट्टि छ नि हो इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ द मास पर युनिट लेन्थ म्यू भनेको के हो मास पर युनिट लेन्थ हो नि म्यू इक्वल टु मास डिभाइड बाई लेन्थ के मास डिभाइड बाई लेन्थ ठिक छ नि यो भयो यो पनि भयो अब अर्को हेर लज अफ लेन्थ फन्डामेन्टल फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द रिजोनेटिभ लेन्थ है अनि रिजोनेटिभ लेन्थ लेख्दा नि हुन्छ अथवा लेन्थ मात्रै लेख्दा नि हुन्छ है बुझ्यो नि अफ द स्ट्रिङ यहाँ तलपट्टि छ नि त लेन्थ यो 2 भने त्यो कन्स्ट्यान्ट भ्यालु त्यो छुट्टै कुरा हो है अनि हेर न 1/l छ नि यहाँनिर हो त्यही भएर यहाँनिर इन्भर्सली प्रोपोर्सनल टु द हैन रिजोनेटिभ लेन्थ अथवा यहाँ लेन्थ मात्रै लेख्दा नि हुन्छ है केही फरक पर्दैन ठिक छ नि त्यो कुरा यसरी लेख्ने हो है के गाह्रो छ के गाह्रो छैन है हेर अब हेर यसरी नै हैन फर्स्ट मोडल भ्यालुमा यस्तो खालको निक्लिन्छ नि हैन यो जुन स्टेच स्ट्रिङ छ नि स्टेच स्ट्रिङको डेरिभेसन यो हाम्रो ओपन अर्गन पाइप हैन क्लोज अर्गन पाइप जस्तै हो कि यो डेरिभेसन पनि सेम त्यस्तै हो बुझ्यो नि जुन हाम्रो ओपन अर्गन पाइपको डेरिभेसन छ नि हो त्यस्तै खालको सेम हो यसमा यसमा पनि हैन बोथ ओड एन्ड इभन हार्मोनिकल प्रोड्युस हुन्छ यसमा पनि बुझ्यो नि स्टेच स्ट्रिङमा पनि ठिक छ नि अनि हामी हैन फर्स्ट मोडल भ्यालुसनमा यस्तो खालको फर्मुला हामी निकाल्छौँ हैन 1/2l * v है जसरी हामी ओपन अर्गन पाइपमा निकालेको थियो नि हो त्यसरी यसरी निकाल्छौँ है अनि हेर v को ठाउँमा हामी यो फर्मुला हाल्यो हेर v को ठाउँमा यो हाल्ने किन थाहा छ किनकि v भनेको हैन भेलोसिटी अफ साउन्ड वेभ इन अ स्ट्रेच स्ट्रिङ हो के अनि त्यसमा चाहिँ हैन त्यो पाइपमा चाहिँ भेलोसिटी अफ साउन्ड वेभ इन हैन एयरको हामी हालेको थियो है अनि यसमा हामी के गरे भेलोसिटी अफ साउन्ड इन स्ट्रेच स्ट्रिङको हाल्ने हो के भेलोसिटी अफ साउन्ड वेभ इन स्ट्रेच स्ट्रिङ त्यसको फर्मुला हामी यसमा हाल्ने हो है त्यसको फर्मुला यो हो कि रुट अन्डर टी बाई म्यू हो के यति मात्रै फरक छ हैन अरु सबै सेमै हो बुझ्यो नि ओपन अर्गन पाइप र हैन ओपन अर्गन पाइप है अनि स्ट्रेच स्ट्रिङको हैन यो दुईटाको डेरिभेसन सेमै हो के लगभग सेमै सेम छ है बुझ्यो नि दुईटाको हार्मोनिकहरु ओभरटोनहरु फ्रिक्वेन्सीहरु सबै सेमै निक्लिन्छ के त्यो कुरा अलिअलि फरक छ है त्यो कुरामा भन्छु के छ भनेर है यो कुराहरु है अब यिनीहरुको बारेमा थोरै बुझिहालौँ है एफ भनेको के हो फ्रिक्वेन्सी अफ अ स्ट्रिङ ठीक छ टी भनेको के हो टेन्सन अफ अ स्ट्रिङको टेन्सन है यल भनेको के हो लेन्थ अफ अ स्ट्रिङ
एम भनेको यो मास अफ स्ट्रिङ है, यो भनेको यो म्यू है, म्यू इक्वल टू मास पर युनिट लेन्थ, मास पर युनिट लेन्थ। ठिक छ नि, यति कुरा याद राख है। हेर अब स्ट्रेच स्ट्रिङ जुन हुन्छ नि, स्ट्रेच स्ट्रिङ हो, स्ट्रेच स्ट्रिङहरू नै गिटारमा प्रड्युस हुन्छ कि। स्ट्रेच स्ट्रिङ भनेको के हो थाहा छ? तन्केको धागो के, तन्केको धागो, एकदम तन्केको धागोलाई होइन स्ट्रेच स्ट्रिङ भन्छ कि, बुझ्यो नि? हो, अनि गिटारमा के हुन्छ, त्यो धागोहरू एकदम तन्काएको हुन्छ नि होइन गिटारहरूमा, अनि यहाँ एकदम बेरेको हुन्छ, यस्तो कुराहरूमा बेरेको हुन्छ, अनि यहाँ पनि बाँधिदिएको हुन्छ होइन। अनि यिनीहरूलाई अब यसरी गर्दाखेरि, यसरी मतलब बजाउँदाखेरि के हुन्छ, त्यो भाइब्रेट हुन्छ हो कि नै, त्यो धागो भाइब्रेट हुन्छ नि। हो, अनि यो एउटा धागो भयो है, अनि धागोहरू यसरी, यही धागो कि, यही धागो यसरी यसरी भाइब्रेट हुन्छ कि, बुझ्यो नि? फेरि पछि यसरी यसरी होइन भाइब्रेट हुन्छ धागोहरू, बुझ्यो नि? यसरी मतलब भाइब्रेट हुन्छ। हो, यही हामी मोड अफ भाइब्रेसन हामी यसमा निकाल्ने हो स्ट्रेच स्ट्रिङको, बुझ्यो नि? अलि जोले बिस्तारै यसलाई गर्दाखेरि बजाउँदाखेरि फर्स्ट मोड अफ भाइब्रेसन निक्लिन्छ हो कि नै, अलि जोले बजाउँदाखेरि सेकेन्ड मोड अफ भाइब्रेसन निक्लिन्छ, अलि जोले बजाउँदाखेरि थर्ड मोड अफ भाइब्रेसन निक्लिन्छ। हो, यस्तै कुराहरू हामी निकाल्ने हो, केही गाह्रो छैन यो डेरिभेसनमा है। अब हामी सुरु गरौँ डेरिभेसन है। यो हाम्रो डेरिभेसन नम्बर 8 हो। डेरिभेसनको टपिक डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन अ स्ट्रेच स्ट्रिङ हो है। हामीले यो डेरिभेसनमा गर्नुपर्ने भनेको कुरा के हो भनेपछि नि, यसमा पनि होइन ओपन अर्गन पाइपको जस्तै क्लोज अर्गन पाइपको जस्तै होइन, यसमा पनि फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसन हामी यसमा निकाल्ने हो, बुझ्यो नि? र सेम त्यस्तै खालको गर्ने हो कि यसमा होइन, हरेक मोड अफ भाइब्रेसनमा होइन यसमा इमेजहरू हामी बनाउँछौँ होइन, फिगर बनाउँछौँ, त्यसको लेन्थ निकाल्छौँ, त्यसपछि थोरै प्याराग्राफ लेख्छौँ, अनि क्यालकुलेसन गर्छौँ होइन। सेम पुरै त्यस्तै खालको गर्ने हो कि, एउटै तरिकाले गर्ने हो, बुझ्यो नि? र अर्को कुरा के हो भनेपछि नि, हाम्रो जुन ओपन अर्गन पाइप छ नि, ओपन अर्गन पाइप होइन, ओपन अर्गन पाइप जुन छ नि हाम्रो, हो यसको होइन सेम यस्तै खालको डेरिभेसन हामी यसमा गर्नुपर्छ कि, सेम यस्तै खालको छ है, बुझ्यो नि? यो डेरिभेसन र यो ओपन अर्गन पाइपको डेरिभेसन होइन लगभग सेमै छ कि, बुझ्यो नि? त्यो कुरा अलिअलि फरक छ है। अब है हामी होइन यो डेरिभेसनलाई 3टा पार्टमा कम्प्लिट गर्छौँ है। जसरी हामी ओपन अर्गन पाइपको, क्लोज अर्गन पाइपको डेरिभेसनहरू कम्प्लिट गऱ्यौँ नि 3टा पार्टमा, हो त्यसरी नै हामी यसको पनि त्यसरी नै गर्ने हो, ठिक छ नि? र एउटा चाहिँ कुरा है, ओपन अर्गन पाइप र यो डेरिभेसनमा होइन के सिमिलर छ थाहा छ? के कुरा मिल्छ थाहा छ? हेर है, ओपन अर्गन पाइप र यो डेरिभेसनको नि सेकेन्ड पार्ट चाहिँ पुरै मिल्छ क्या, सेकेन्ड पार्ट, ठिक छ नि? सेकेन्ड पार्ट है, यसको यो बाहेक होइन, मोड अफ भाइब्रेसन बाहेक है, यसको पोजिटिभ फ्रिक्वेन्सीहरू होइन मल्टिपल होइन 2 टाइम 3 टाइम वाला होइन, मल्टिपल इन्टिग्रल अफ फन्डामेन्टल फ्रिक्वेन्सीहरू, हार्मोनिकहरू, ओभरटोनहरू होइन, जे हामी ओपन अर्गन पाइपमा पढेको थियो नि, हो त्यही कुरा यसमा पनि गर्नुपर्छ कि, सेम त्यही सार्नुपर्छ है, बुझ्यो नि? त्यो कुरा हो। अनि त्यसपछिको जुन हामी यो लेख्छ नि, यो भेलोसिटीहरू निकाल्ने, फ्रिक्वेन्सीहरू निकाल्ने जुन छ नि, यो पनि होइन त्यस्तै गर्छ कि यसमा पनि, ठिक छ नि? खालि त्यो भीको फर्मुला होइन, जुन हामी भीको फर्मुला जुन हामी लेख्छौँ नि, हो भीको फर्मुला मात्रै फरक हुन्छ होइन, अरू सबै सेमै हुन्छ कि, बुझ्यो नि? यो कुरा हो। सेकेन्ड पार्ट र थर्ड पार्ट पुरै सेमै हुन्छ है। अनि यहाँ के अलिकति फरक छ भनेपछि नि, यहाँ फिगरमा मात्रै अलिकति मिस्टेक होइन, फिगरमा मात्रै अलि अर्कै फिगरहरू बनाउनुपर्छ त्यसमा होइन, यसमा यो डेरिभेसनमा है। अनि लेन्थ पनि सेमै छ है, लेन्थ पनि सेमै छ, फिगर मात्रै अलिकति होइन, फिगर मात्रै अलिकति अर्कै छ है। अनि त्यो नोट र एन्टिनोट जुन छ नि, त्यसको अपोजिट छ कि नोट र एन्टिनोट, बुझ्यो नि? यो यति मात्रै फरक छ होइन, अनि अरू सबै सेमै छ है, ठिक छ नि? नेममा हामी के लेख्ने हो? फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसन है। त्यसपछि के गर्ने हामी? फिगर बनाउने, त्यसपछि लेन्थ बनाउने हो कि नै फर्स्ट पार्टमा है। हो, अब हामी होइन फिगरहरू र लेन्थको बारेमा है, यो दुईटाको बारेमा अब कुरा गर्छौँ हामी है, ठिक छ नि? अब हेर, अब म होइन यहाँनिर नेमहरू लेख्छु यहाँनिर होइन, फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसनको है। हेर यहाँ चाहिँ म त्यसको नेमहरू लेख्छु है। अनि यहाँ चाहिँ त्यो फिगर कसरी बनाउने यसको बारेमा म यहाँ कुरा गर्छु। अनि त्यसपछि त्यसको लेन्थहरू कसरी निकाल्ने यसको बारेमा म यहाँनिर कुरा गर्छु है, ठिक छ नि? हेर
फर्स्ट मोड अफ भाइब्रेसनको यहाँ बनाउँछु, सेकेन्ड मोड अफ भाइब्रेसनको यहाँ बनाउँछु, थर्ड मोड अफ भाइब्रेसनको यहाँ बनाउँछु है। अब हेर यसमा हैन फिगर बनाउनको लागि है हामी थाहा पर्ने भन्ने कुरा के हो, नोड र एन्टी नोड हो कि नै। कतिवटा नोड फर्म हुन्छ र कतिवटा एन्टी नोड फर्म हुन्छ हैन, फर्स्ट मोड अफ भाइब्रेसनमा, सेकेन्ड मोड अफ भाइब्रेसनमा, थर्ड मोड अफ भाइब्रेसनमा है। हो यति कुरा थाहा भएपछि हामी फिगर आरामले बनाउन सक्छौँ हो कि नै। जसरी हामी ओपन अर्गन पाइपमा हैन क्लोज अर्गन पाइपमा जसरी बनायो नि हो सेम त्यसरी नै यसमा बनाउने हो के, बुझ्यौ नि। हेर यसमा हैन नोड दुईटा फर्म हुन्छ, एन्टी नोड एउटा फर्म हुन्छ, बुझ्यौ नि। हो ओपन अर्गन पाइपमा नि नोड एउटा फर्म हुन्थ्यो, एन्टी नोड दुईटा फर्म हुन्थ्यो है। हो त्यसको ठ्याक्कै अपोजिट छ कि नोड र एन्टी नोड हैन। अनि फिगर पनि अलिकति अर्कै छ यसमा है। अनि अरू पुरै सेम छ कि ओपन अर्गन पाइप र यो डिरेक्सनमा है। यो दुईटा डिरेक्सनको एकदम सबै कुराहरू सेम छ हैन, खालि फिगरहरू र नोड मात्रै अलिकति फरक छ कि, नोड र एन्टी नोडहरू अलिक फरक छ, अरू सबै सेम छ, ठिक छ नि। अब हेर यो एउटा धागो हो है, बुझ्यौ नि। एउटा स्ट्रिङ हो कि, स्ट्रेच स्ट्रिङ हो यो एउटा है, ठिक छ नि। हो यो भयो है। यसमा कतिवटा नोड फर्म हुन्छ, तीनटा नोड फर्म हुन्छ, एन्टी नोड कतिवटा फर्म हुन्छ, दुईटा एन्टी नोड फर्म हुन्छ, ठिक छ नि। यहाँ हेर यसमा चाहिँ दुईटा छ, यसमा तीनटा भयो है। यसमा वानवटा छ, यसमा के भयो दुईटा भयो। एउटा बढ्दै जान्छ कि +1 हुँदै जान्छ कि। अब यसमा चाहिँ नोड कतिवटा फर्म हुन्छ, चारवटा हुन्छ हैन, 3 + 1 4। यसमा कतिवटा हुन्छ अब एन्टी नोड, तीनटा हुन्छ, +1 बढ्दै जान्छ, ठिक छ नि त्यसरी है। अब हेर यसको जति लेन्थ छ नि यसको यहाँ पनि त्यति नै लेन्थ बनाऊ है, लेन्थ घटबड हुनु भएन, ठिक छ नि। लेन्थ चाहिँ त्यति नै हुनु भयो है, लेन्थ त्यति नै हुनु पर्यो, लेन्थ चाहिँ घटबड हुनु भएन है। अब हेर अब यो धागोलाई हैन मैले यसरी उ गरे भने नि यसलाई प्लग गरे भने के प्लग भन्छ नि, प्लग्ड। जस्तै हामी हैन गिटारहरुमा यसरी मतलब बजाउँछ नि गिटारलाई हैन, त्यसलाई प्लग गर्छौं नि हामी, यसरी धागो यसरी प्लग गर्छौं नि हो त्यसलाई प्लग्ड भन्छ है। त्यो प्लग गरे भने नि अब यो जुन यो स्ट्रिङ छ नि, जुन धागो छ नि, यो भाइब्रेट हुन्छ के, बुझ्यौ नि। अनि फर्स्ट मोड अफ भाइब्रेसनमा नि यसरी भाइब्रेट हुन्छ। हेर फर्स्ट मोड अफ भाइब्रेसनमा यति मात्रै भाइब्रेट हुन्छ है, यति। अनि यसको अपोजिटमा पनि यसरी बनाउने हो, ठिक छ नि। यसरी भाइब्रेट हुन्छ है फर्स्ट मोड अफ भाइब्रेसनमा, बुझ्यौ नि। यति मात्रै भाइब्रेट हुन्छ कि, थोरै यसरी अनि यसरी भाइब्रेट हुन्छ के, बुझ्यौ नि। हो अब यसमा हेर नोड कसलाई भनिन्छ, जहाँ चाहिँ दुईटा वेभ मिलेको छ हैन, दुईटा वेभ कम्प्रेस भएको छ, यसलाई नोड भन्छ हैन। यो वेभ हो नि, यही धागो, दुईटा धागो हो के, बुझ्यौ नि। यही धागो है यो दुईटा। अनि धागो के भन्छ यहाँनिर मिलेको छ कि नै, अनि यहाँनिर के भन्छ फैलेको छ हैन, त्यसलाई के भन्छ रेयर फ्याक्सन भन्छ नि यसलाई, अथवा यसलाई के भन्छ एन्टी नोड भन्छ हैन। हो यो एन्टी नोड भयो के, यो नोड भयो जहाँ दुईटा वेभ हैन अथवा दुईटा धागो यहाँ मिलेको छ, यसलाई भन्छ नोड, नोड भयो, दुईटा नोड भयो। जहाँ चाहिँ के भएको छ दुईटै फैलेको छ दुईटा हैन, त्यसलाई के भन्छ एन्टी नोड है। यति हेर दुईटा नोड फर्म हुन्छ, एउटा एन्टी नोड फर्म हुन्छ, ठिक छ। हो अब यहाँ पनि हेर, यहाँ पनि त्यसरी बनाउने हो है। हेर यसरी बनाउने यसमा पनि, ठिक छ नि, यसरी बनाउने है। यसमा पनि हेर यहाँ दुईटा वेभ यहाँ के भएको छ खुम्चेको छ नि, यो नोड भयो है, यो पनि नोड भयो, यो पनि नोड भयो। अब एन्टी नोड कुन हो, यो एन्टी नोड हो। हेर एन्टी नोड, यो एन्टी नोड, यसरी बनाउने हो। हेर यहाँ चाहिँ यसरी बनायो हामीले हैन, यहाँ चाहिँ यसरी गरेर फेरि यसरी गर्यो के, बुझ्यौ नि। यसरी यस सेप यसरी भयो, फेरि यसरी बनायो, यसरी बनाउने सेकेन्ड मोड अफ भाइब्रेसनको है, ठिक छ नि। दुईटा एन्टी नोड, दुईटा एन्टी नोड, तीनटा नोड, ठिक छ नि, यसरी बनाउने हो। अब थर्ड मोड अफ भाइब्रेसनमा हेर, यसमा पहिला सुरु यति गर्ने, फेरि यसरी गर्ने, फेरि यसरी गर्ने है। अलि धेरै ठुलो भएछ, यहाँनिर अलिकति उ भयो, मिस्टेक भएछ, यसरी गरेर बनाउने हो, ठिक छ नि। यसरी मतलब प्र्याक्टिस गर्दै गर हैन, आफै मतलब राम्रोसँग बन्न थाल्छ क्या, बुझ्यौ नि। यो भयो, यो नोट भयो। र यिनीहरूको फिगर नि अलिकति पेन्सिलले बनाऊ है, इक्जाममा
पेन्सिलले बनाऊ, किनकि पेनले बनायो भने नि फेरि मिस्टेक हुने सम्भावना हुन्छ क्या। अनि पेन्सिलले बनायो भने फेरि मिस्टेक भयो भने अरू त्यो मेटललाई हुन्छ नि होइन, मेटललाइहरू हुन्छ होला त्यो, त्यही भएर पेन्सिलले बनाऊ है यिनीहरू। र यहाँ नोड फर्म भएको छ, यहाँ नोड फर्म भएको छ, यहाँनिर नोड फर्म भएको छ, यहाँनिर नोड फर्म भएको छ है। एन्टिनोड कहाँ कहाँ फर्म भएको छ? यो एन्टिनोड भयो, यो एन्टिनोड भयो, यो एन्टिनोड भयो है। यतिवटा एन्टिनोड भयो र एउटा दुईवटा तिनवटा चारवटा नोड, एउटा दुईवटा तिनवटा एन्टिनोड। यसरी फिगरहरू बनाउने हेर, केही गाह्रो छ हेर त, केही गाह्रो छैन, यसरी बनाउने है। अब हामी जाउँ लेन्थ कसरी निकाल्ने भन्ने कुराहरू है। हेर लेन्थ कसरी निकाल्ने भनेपछि नि यस्तै हेर, यो एउटा के भयो, यो यस्तो खालको वेभ हो नि होइन, यो दुईवटा वेभ हो होइन, अथवा मानौँ यो दुईवटा डोरी नै मानौँ यसलाई है, दुईवटा डोरी हो है, ठिक छ नि। अब हेर यहाँदेखि यो नोड हो नि, हो नोडदेखि होइन यो त्यो एन्टिनोडको जुन बिच, यो एन्टिनोड हो नि, यहाँ बिचमा फर्म हुन्छ नि एन्टिनोड हो कि नै हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई कति भनिन्छ? मैले सबै कुरा भनिसकेको छु होइन, ओपन अर्गन पाइपमा क्लोज अर्गन पाइपमा भनिसकेको छु मैले सबै कुरा है। λ/4 भनिन्छ हो कि नै। नोडदेखि एन्टिनोडसम्म डिस्टेन्सलाई कति भनिन्छ? λ/4। फेरि अब एन्टिनोडदेखि फेरि यो नोडदेखि फेरि यहाँसम्म डिस्टेन्सलाई कति भनिन्छ? यसलाई पनि कति भनिन्छ? λ/4 भनिन्छ, बुझ्यो नि। यो के हो? बिचको पार्ट हो नि, यो बिचको हो, यो एन्टिनोड हो। नोडदेखि एन्टिनोडलाई कति भनिन्छ? λ/4। अब बुझ्यो नि, यतिले मात्रै भनिन्छ कि λ/4 है। फेरि यहाँदेखि फेरि यहाँसम्मलाई कति भन्छ? λ/4 है। यसरी मतलब गर्ने हो, ठिक छ नि। अब यहाँ आएर कसरी निकाल्ने? अब यल इक्वल टु है, यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई कति भनिन्छ? यो एन्टिनोडको जुन यो हो नि एन्टिनोड हो कि नै, यो सबभन्दा हाइएस्ट पोइन्ट यहाँ फर्म हुन्छ नि त, अनि यहाँ बिचमा फर्म हुन्छ नि हाइएस्ट पोइन्ट हो। अनि यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई कति भन्छ? λ/4, ठिक छ। फेरि अब यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई कति भनिन्छ? प्लस λ/4, बुझ्यो। अब निकालौँ। अब तलको 4 के हुन्छ? 4 नै रहन्छ हो कि नै। तलको सेम छ भनेपछि यहाँ सेमै रहन्छ, अनि माथिको सेम भए तापनि के हुन्छ? एड हुन्छ तिनीहरू हो कि नै। यो म्याथमेटिकल कुराहरू हो, तिमीले बुझ्छौ है। हेर यसरी हो है, यल लेन्थ आइहाल्यो। यहाँ थोडा गर्नुपर्छ, 2 1 जा 2, 2 2 जा 4 है, भनेपछि कति हुन्छ? λ/2 हुन्छ हो, यति है। अनि हेर ओपन अर्गन पाइपको होइन फर्स्ट मोड अफ भाइब्रेसनको लेन्थ पनि यति नै छ, बुझ्यो नि। ओपन अर्गन पाइपमा पनि फर्स्ट मोड अफ भाइब्रेसनमा यति नै लेन्थ छ है, सेम त्यस्तै हो कि, खालि फिगर मात्र अलिक फरक छ होइन, यो र यो मात्रै फरक छ होइन, अरू लेन्थहरूदेखि लिएर सबै कुरा सेम छ कि, बुझिरहेछौ नि। यो भयो। अनि हेर यो स्ट्रिङको लेन्थ चाहिँ चेन्ज हुँदैन नि हो कि नै, लेन्थ यलको यलै रहन्छ, L1 L2 हुँदैन है, सबैमा यल नै रहन्छ, ठिक छ नि। तर यो लेम्डाको भ्यालु चाहिँ चेन्ज हुन्छ, बुझ्यो नि। यहाँ फर्स्ट मोड अफ भाइब्रेसनमा के हुन्छ नि? λ/1 हुन्छ, अनि सेकेन्ड मोड अफ भाइब्रेसनमा λ/2 हुन्छ होइन। यो कुरा मैले सबै भनिसकेको छु है। हेर अब हामी सेकेन्ड मोड अफ भाइब्रेसनको यल निकालौँ है, लेन्थ निकालौँ, ठिक छ नि। यसमा कसरी गर्ने हो? यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई कति भनिन्छ? λ/4 प्लस फेरि यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई λ/4 प्लस फेरि यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई λ/4 प्लस फेरि यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई λ/4, बुझ्यो नि। 1 2 3 4, 1 2 3 4, ठिक छ, यति भयो। अब तलको 4 नै रहन्छ, 1 2 3 4, चारवटा लेम्दा छ, 4 लेम्दा इक्वल टु 4 काटिन्छ होइन, बाँकी रहेछ कति? लेम्दा मात्रै। के गाह्रो छ हेर त, के गाह्रो छ, यसरी गर्ने हो है। अब अरू हेरौँ, अब यसको गरौँ है। यल इक्वल टु कति रहेछ यसको? 1 2 3 4 5 6, 6वटा छ होइन। λ/4 प्लस λ/4 प्लस λ/4 प्लस λ/4 प्लस λ/4 प्लस λ/4, 6वटा छ हो कि नै हो। भनेपछि कति हुन्छ? अब यहाँ 4 नै रहन्छ, यहाँ 6 लेम्दा रहन्छ है। 2 2 जा 4, 2 3 जा 6 होइन, 2 3 जा 6, 2 2 जा 4, यति हुन्छ लेन्थ होइन, यसरी गरेर है। ओपन अर्गन पाइपमा पनि होइन, यो फर्स्ट मोड अफ भाइब्रेसनमा यति नै लेन्थ आउँछ है, सेकेन्ड मोड अफ भाइब्रेसनमा पनि यति नै लेन्थ आउँछ, यहाँ 2 लेख्ने हो है, यहाँ लेन्थ 2 हुन्छ नि सेकेन्ड मोड अफ भाइब्रेसनमा लागि। अनि थर्ड मोड अफ भाइब्रेसनमा पनि यति नै लेन्थ आउँछ है, ओपन अर्गन पाइपमा पनि, ठिक छ नि। बुझिरहेछ नि सबै, यसरी है। अब हामी यति भयो।
हाम्रो फर्स्ट पार्टको सबै कुराहरू सकियो है। अब हामी जाउँ सेकेन्ड पार्टमा। सेकेन्ड पार्टमा अब मोड अफ भाइब्रेसनको डिफिनेसनहरू कसरी लेख्ने होइन, अनि पोजिटिभ फ्रिक्वेन्सीहरू कसरी लेख्ने, होइन त्यसपछि 2 टाइम 3 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सीहरू कसरी निकाल्ने, हार्मोनिकहरू कसरी निकाल्ने, ओभरटोनहरू कसरी निकाल्ने, यसको बारेमा कुरा गर्छु है। अब हामी डेफिनेसनको कुरा गरौँ है, ठिक छ। हामीले नि त्यो ओपन अराउन्ड पाइपमा होइन क्लोज अराउन्ड पाइपमा चाहिँ वेनबाट सुरु गरेको थियो होइन हामी, होइन 1 नोड एन्ड 2 एन्टी नोड यसरी भनेर हामी सुरु गरेको थियो है। तर यसमा कसरी सुरु गर्ने भनेपछि नि डेफिनेसन हेर, इफ है द स्ट्रेच स्ट्रिङ इज plugged in such a way that भनेर यहाँबाट सुरु गर्ने हो के, बुझ्यो नि, यहाँबाट सुरु गर्ने हो पुरैमा है। फर्स्ट मोड अफ भाइब्रेसनमा सेकेन्ड मोड अफ भाइब्रेसनमा यसरी लेख्ने हो कि, के लेखेको छ सबैमा है। फर्स्ट मोड अफ भाइब्रेसनमा, सेकेन्ड मोड अफ भाइब्रेसनमा होइन, थर्ड मोड अफ भाइब्रेसनमा यसरी नै सुरुमा होइन डेफिनेसनको लागि सुरुमा यसरी लेख्ने हो है, ठिक छ नि। कसरी लेख्ने, इफ द स्ट्रेच स्ट्रिङ इज प्लग्ड इन सच अ वे द्याट है। स्ट्रेच स्ट्रिङलाई मतलब यसरी भाइब्रेट गर्नु भन्छ नि, यसरी त्यो गिटारमा यसरी गर्छ नि, बजाउँछ नि हो होइन, इज सच अ वे द्याट है। यस्तो तरिकाले बजाउँदाखेरि होइन कि दुईवटा नोट फर्म होस् र एउटा नोट फर्म होस्, त्यसलाई भन्छ फर्स्ट मोड अफ भाइब्रेसन। यसरी बनाएको कि इफ द स्ट्रेच स्ट्रिङ इज प्लग्ड इन सच अ वे द्याट, मतलब यस्तो तरिकाले बजाउँदाखेरि जसले गर्दा दुईवटा नोट फर्म होस् र एउटा नोट फर्म होस् भनेर भन्न खोजेको हो कि, बुझ्यो नि। अनि त्यसलाई भनिन्छ हामी फर्स्ट मोड अफ भाइब्रेसन, यसरी हो है। हेर कसरी लेख्ने, इफ द स्ट्रेच स्ट्रिङ इज प्लग्ड इन सच अ वे द्याट 2 नोड एन्ड 1 एन्टी नोड इज फर्मड देन इट इज कल्ड फर्स्ट मोड अफ भाइब्रेसन, यस्ता लेख्ने है। अब सेकेन्ड मोड अफ भाइब्रेसनको डिफिनेसन कसरी लेख्ने, हेर इफ द स्ट्रेच स्ट्रिङ इज plugged in such a way that 3 node and 2 antinode is formed, then it is called second mode of vibration, ठीक छ। अब अर्को अब थर्ड मोड अफ भाइब्रेसनको डिफिनेसन कसरी लेख्ने, हेर इफ द स्ट्रेच स्ट्रिङ इज प्लग्ड इन सच अ वे द्याट 4 नोड एन्ड 3 एन्टिनोड इज फर्मड देन इट इज कल्ड थर्ड मोड अफ भाइब्रेसन। यसरी डिफिनेसनहरू लेख्ने हो, बुझ्यो नि डिफिनेसन कसरी लेख्ने भनेर। हामी अब डिफिनेसन कुराहरू लेख्न सक्छौँ है। अब हामी फ्रिक्वेन्सीको बारेमा होइन, फन्डामेन्टल फ्रिक्वेन्सीको बारेमा अनि हार्मोनिक बारेमा र ओभरटोनको बारेमा अब यति कुरा हामी बुझ्छौँ है। हेर हामी होइन यो डेरिभेसनको लागि नि ओपन अराउन्ड पाइपको होइन हामी जे जति कुराहरू बुझ्यौँ नि, यति कुराहरू हार्मोनिकको बारेमा होइन, त्यसपछि 2 टाइम 3 टाइम फन्डामेन्टल फ्रिक्वेन्सीको बारेमा, ओभरटोनको बारेमा अनि पोजिटिभ फ्रिक्वेन्सीहरूको बारेमा जे कुरा हामी यसमा बुझेको छौँ नि ओपन अराउन्ड पाइपमा हो, यति मात्रै है। यही कुराहरू होइन, यही कुराहरू सेम है, सेम यही कुराहरू हाम्रो यो डेरिभेसनमा काम लाग्छ, बुझ्यो नि। सेम यही कुराहरू, केही चेन्ज हुँदैन अब है। सेम यही कुराहरू हामी लेख्ने हो कि फर्स्ट मोड अफ भाइब्रेसनमा होइन, अब होइन यो फर्स्ट हार्मोनिक प्रड्युस हुन्छ, फन्डामेन्टल फ्रिक्वेन्सी प्रड्युस हुन्छ, यसरी लेख्ने हो। सेकेन्ड मोड अफ भाइब्रेसनमा होइन यो सेकेन्ड पोजिटिभ फ्रिक्वेन्सी प्रड्युस हुन्छ होइन, विच इज 2 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी है। अनि त्यसपछि त्यसमा सेकेन्ड हार्मोनिक प्रड्युस हुन्छ अनि फर्स्ट ओभरटोन प्रड्युस हुन्छ। सेम यही कुराहरू लेख्ने कि एकदम सेमका सेम डिट्टु, बुझ्यो नि, यो कुरा हो। त्यही भएर होइन, त्यही भएर यति कुरा याद राख है, यही कुराहरूलाई मतलब याद राख, ठिक छ नि। त्यसरी एकचोटि ओपन गरेर पाइपमा अलि हेरिहाल होइन, यिनीहरूको कसरी मैले एकदम ट्रिक मैले बुझाएको छु नि होइन, एकदम ट्रिकहरू बुझाएर गराएको छु नि, यसरी यसरी लेख्ने हो, यसरी यसरी बनाउने हो भनेर होइन, यसरी नै बनाउने हो, ठिक छ नि। अब म यसको बारेमा थोड़ा अझै मतलब हल्कामा बुझाइहाल्छु है, ठिक छ नि। हेर मैले यहाँनिर मान्छेको इक्जाम्पल दिएको थिएँ नि, हो कि नै। अब म गिटारको इक्जाम्पल दिन्छु है। जस्तै हेर एउटा यहाँनिर गिटारको यो तार भयो है, गिटारको एउटा तार भयो, ठिक छ नि, स्ट्रिङ भयो कि तार है। यो तारलाई होइन नर्मली यसरी बजाउँदाखेरि होइन, नर्मली बजाउँदाखेरि F1 को फ्रिक्वेन्सी दिन्छ, ठिक छ नि, नर्मली यसरी बजाउँदाखेरि क्या। अनि मैले अलिकति जोडले बजाएँ, ठिक छ नि, मैले अलिक जोडले बजाएँ मैले, ठिक छ नि। अलिक जोडले बजाउँदाखेरि के हुन्छ, यसको फ्रिक्वेन्सी अलिकति होइन त्यो नर्मल फ्रिक्वेन्सीको अलिक डबल हुन्छ कि। पहिला जति फ्रिक्वेन्सी थियो नि हो त्यसकै होइन, त्यही फ्रिक्वेन्सी हो तर होइन त्यसको अलिकति डबल भएको हो कि, बुझ्यो नि, अलिक डबल हुन्छ। फेरि अलिकति अझै जोडले बजाउँदाखेरि के हुन्छ, अलिक धेरै डबल हुन्छ,
अझै जोडले बजाउँदाखेरि अहिले त्यसको अलिकति गुणा बढिन्छ कि मल्टिप्लाई हुन्छ नि 4 टाइम्स अफ F1 यसरी मतलब इन्टिग्रेटेड मल्टिपल अफ फर्म हुँदै जान्छ क्या बुझ्यो नि। अनि यसरी नै फर्स्ट मोड अफ भाइब्रेसन सेकेन्ड मोड अफ भाइब्रेसन थर्ड मोड अफ भाइब्रेसन पनि बढ्दै जान्छ क्या यो कुरा हो बुझ्यो नि। अलिकति नर्मली बजाउँदाखेरि फर्स्ट मोड अफ भाइब्रेसन अलि जोडले बजाउँदाखेरि सेकेन्ड मोड अफ भाइब्रेसन अलिकति अझै जोडले बजाउँदाखेरि थर्ड मोड अफ भाइब्रेसन यसरी मतलब मोड अफ भाइब्रेसन पनि बढ्दै जान्छ अनि फ्रिक्वेन्सीहरू पनि बढ्दै जान्छ हार्मोनिकहरू पनि बढ्दै जान्छ ओभरटोनहरू पनि बढ्दै जान्छ यसरी बढ्छ ठिक छ नि। हेर न यो के हो फन्डामेन्टल फ्रिक्वेन्सी सुरुको फ्रिक्वेन्सी हो है गिटारको ठिक छ नि स्टेज स्ट्रिङको है। फेरि अलि जोडले बजाउँदाखेरि के भयो यति यति फ्रिक्वेन्सी फेरि अलि जोडले बजाउँदाखेरि यसरी अलिकति धेरै फ्रिक्वेन्सी यसरी हुन्छ बुझ्यो नि। अनि त्यसको हिसाबले ओभरटोन हार्मोनिकहरू यसरी प्रड्युस हुन्छ। अनि यो चाहिँ के हो हाम्रो त त्यो फन्डामेन्टल फ्रिक्वेन्सी र त्यो पोजिटिभ फ्रिक्वेन्सी प्रड्युस हुँदैन क्यारे हो कि नै। यो पोजिटिभ फ्रिक्वेन्सी भने के हो मैले सबै कुरा भनिसकेको छु है। यस्तै हेर यो के हो फन्डामेन्टल फ्रिक्वेन्सी हो होइन यो फ्रिक्वेन्सीहरू हो नि यी सबै के हो फ्रिक्वेन्सिजहरू हो कि नै यो पुरै कुराहरू होइन। यो फ्रिक्वेन्सीहरू अलि जोडले बजाउँदाखेरि यति फ्रिक्वेन्सी होइन अझै जोडले बजाउँदाखेरि यति फ्रिक्वेन्सीहरू प्रड्युस हुन्छ भनेर यो फ्रिक्वेन्सीहरूको के हो लिस्ट हो होइन है। पोजिटिभ इन्टिग्रेटेड मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सीहरू यिनीहरू है। अनि पोजिटिभ फ्रिक्वेन्सी भने के हो थाहा छ मतलब अर्कोचोटि बजाउँदाखेरि होइन अर्कोचोटि बजाउँदाखेरि होइन त्यो त्यसको अर्को पोजिबिलिटी के अर्को पोजिबिलिटी होइन अर्को क्षमता कति छ भनेर क्या बुझ्यो नि। अझै मैले अरू त अझै जोडले बजायो भने होइन त्यसमा कति फर्म हुन्छ होइन मेरो सेकेन्ड टाइम मैले बजायो भने क्या होइन दोस्रोचोटि होइन अलि जोडले बजाउँदाखेरि के सेकेन्ड पोजिटिभ फ्रिक्वेन्सी कति हुन्छ भनेपछि 2F1 हुन्छ हो कि नै F2 = 2F1। अनि मैले फेरि अझै जोडले बजाउँदाखेरि के हुन्छ F3 = 3F1 त्यो हो नि त है। अनि F1 त के हो नर्मल हो हामी त्यो त पोजिबिलिटीमा आउँदैन त्यो होइन पोजिबिलिटी कहाँबाट सुरु हुन्छ यहाँबाट सुरु हुन्छ F2बाट सुरु हुन्छ क्या बुझ्यो नि। हुन त यहाँनिर F1 यहाँ F2 लेख्न सकिन्थ्यो होइन तर F1 त यहाँ छँदैछ त्यही भएर यहाँनिर F1 F2 नलेखेको हो F2बाट सुरु भएको हो बुझ्यो नि यो कुरा हो है। यसको बारेमा बुझिहाल्यो। अनि हार्मोनिक होइन जे फ्रिक्वेन्सीहरू प्रड्युस हुन्छ त्यही हार्मोनिकहरू प्रड्युस हुन्छ मैले सबै कुराहरू भनिसकेको छु है। यहाँ 1 छ त यहाँ पनि 1 यहाँ 2 छ यहाँ पनि 2 यहाँ 3 छ यहाँ पनि 3 यहाँ 4 छ यहाँ पनि 4 है कुरा मैले भनिसकेको छु। अनि ओभरटोन ओभरटोन पनि फन्डामेन्टल फ्रिक्वेन्सीमा प्रड्युस हुँदैन सेकेन्ड मोड अफ भाइब्रेसनबाट प्रड्युस हुन सुरु गर्छ है त्यहाँबाट सुरु हुँदै जान्छ। यहाँ नम्बरहरू जे पनि होस् के मतलब छ होइन 1 2 3 4 यसरी प्रड्युस हुँदै जान्छ है मैले सबै कुरा भनिसकेको छु। अनि त्यसपछि फ्रिक्वेन्सीहरूको बारेमा यो पोजिटिभ फ्रिक्वेन्सीहरू हो नि यहाँबाट सेकेन्ड मोड अफ भाइब्रेसनबाट सुरु हुन्छ होइन अनि F2 F3 F4 हुँदै जान्छ है यति कुरा भयो है। अब हामी सुरु गरौँ डेरिभेसन ठिक छ। अब हामी डेरिभेसन सुरु गरौँ है। पहिला सुरु हामी थोरै ल्याङ्ग्वेज लेख्नुपर्छ हो कि नै द डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन स्टेज स्ट्रिङ आर भनेर थोरै यहाँनिर ल्याङ्ग्वेज लेख्नुपर्छ है। हेर द डिफ्रेन्ट मोड अफ vibration in a stretched string are ऐसा लेख्ने। अब ए नम्बरबाट सुरु गरौँ है। फर्स्ट मोड अफ भाइब्रेसन यो हाम्रो फर्स्ट पार्ट हो नेम हामीले लेख्यो है फर्स्ट मोड अफ भाइब्रेसन नेम लेख्यो। अब हामी के गर्ने हो फिगर लेख्न बनाउने है। यति भयो है यो भयो हाम्रो लेन्थ है। अब हामी जाउँ सेकेन्ड पार्टमा। अब हामी यहाँनिर प्याराग्राफमा थोरै कुराहरू लेख्छौँ है। सेकेन्ड पार्ट हाम्रो है पहिला हामी के लेख्ने हो डिफिनेसन पहिला लेख्ने हो होइन डिफिनेसन अफ मोड अफ भाइब्रेसन। हेर यति भयो ल्याङ्ग्वेज है बुझ्यो नि। फर्स्ट मोड अफ भाइब्रेसनको सुरुमा हामी लेख्ने ल्याङ्ग्वेजहरू यति भयो फर्स्ट मोड अफ भाइब्रेसनको है। कसरी लेख्ने ल्याङ्ग्वेज इफ द स्टेज स्ट्रिङ इज प्लग्ड इन सच अ वे द्याट टु नोड एन्ड वान एन्टी नोड इज फर्मड देन इट इज कल्ड फर्स्ट मोड अफ भाइब्रेसन बुझ्यो नि यति कुरा भयो हामी। अब हामी होइन पोजिटिभ फ्रिक्वेन्सीको होइन 2 टाइम 3 टाइम फन्डामेन्टल फ्रिक्वेन्सीको हार्मोनिकको र ओभरटोनको यतिको बारेमा हामी लेख्छौँ है। ओपनर पाइपमा र
यो डिरेक्सनमा नै यति मात्रै फरक छ है। अब यहाँबाट पुरै सेम छ के, यहाँबाट जति पनि लेख्ने कुराहरू छ नि पुरै सेम छ ओपन पाइप र यसको, ठिक छ नि। हेर अब हामी के गर्छ यहाँनिर द प्रोड्युस्ड फ्रिक्वेन्सी इज कल, यसरी नै लेखेको थियो नि हामी है ओपन पाइपमा पनि हो, यसरी नै हामी यसमा पनि लेख्ने हो क्या, द प्रोड्युस फ्रिक्वेन्सी इज कल भनेर। हेर यसमा कुन फ्रिक्वेन्सी प्रड्युस भएको छ, फन्डामेन्टल फ्रिक्वेन्सी प्रड्युस भएको छ है। यसमा पोजिबल फ्रिक्वेन्सी प्रड्युस भएको छैन होइन, एउटा फन्डामेन्टल फ्रिक्वेन्सी प्रड्युस भएको छ फर्स्ट मोड अफ भाइब्रेसनमा अनि एउटा फर्स्ट हार्मोनिक प्रड्युस भएको छ होइन। यो दुईवटा मात्रै हामी लेख्ने हो है फर्स्ट मोड अफ भाइब्रेसनमा, ठिक छ नि। हेर द प्रोड्युस फ्रिक्वेन्सी इज कल फन्डामेन्टल फ्रिक्वेन्सी, अनि यहाँ थोरै लेख्नुपर्छ विच इज मिनिमम, यो चाहिँ के छ मिनिमम छ हो कि नै, यो चाहिँ सबभन्दा मिनिमम फ्रिक्वेन्सी हो नि यसको। अब यहाँनिर सेकेन्ड मोड अफ भाइब्रेसनमा थर्ड मोड अफ भाइब्रेसनमा बिस्तारै बिस्तारै बढ्दै जान्छ फ्रिक्वेन्सीहरू होइन। यो भयो। अब हामी के लेख्ने अब हार्मोनिक बारेमा है, सो इट इज कल्ड, कुन हार्मोनिक हाम्रो फर्स्ट हार्मोनिक। र यसरी लामो लेख्ने हो है, यसरी लेख्यो भने नि एकदम होइन मार्क फुलमा फुल मार्क पाउने एकदम ग्यारेन्टी पाउँछ कि। अब हामी यहाँबाट के गर्नेछौँ क्यालकुलेसन होइन। अब यसपछि हामी के गर्छौँ थर्ड पार्टमा है। अब हामी जाउँ थर्ड पार्टमा, अब हामी के गर्ने हो बेजको लेन्थ एफ गर्ने हो अनि यो फर्मुला हामी युज गर्ने हो। पहिला हामी यो फर्मुलाको थोरै लामो लेख्ने हो है, त्यसपछि यो फर्मुला युज गर्ने, त्यहाँबाट के गर्ने हामी फ्रिक्वेन्सी निकाल्ने होइन। हेर सेम त्यस्तै हो कि, सेम ओपन गरेर पाइप जस्तै हो कि यो पनि। इफ भी lambda 1 and f1 be the velocity, wavelength and frequency of first mode of vibration, then यहाँ भयो नि। अब हामी के गर्छ v इक्वल टू ल्याउँदा एफ है, यो हाम्रो फर्स्ट मोड अफ भाइब्रेसन हो, त्यही भएर यहाँनिर 1 1, यसमा केही कन्फ्युजन छैन नि। यही कुराहरूलाई मैले होइन ल्याङ्ग्वेजमा लेखेको हो कि, हेर न इफ भी कमा lambda 1 एन्ड f1 बी द भेलोसिटी वेभलेन्थ एन्ड फ्रिक्वेन्सी अफ फर्स्ट मोड अफ भाइब्रेसन, यति मात्रै लेखेको मैले देन, अनि मैले यो फर्मुला लेखिदिएँ मैले होइन। अब हामी के गर्ने f1 यहाँ लेख्ने हो है, किन हामी f1 f2 f3 को भ्यालुहरू हामी निकाल्नु छ नि त हो, हामी अनि हामी यहीँबाट निकाल्छौँ क्या भी बाई lambda 1 है। यसलाई हामी के गर्नुपर्छ अब हामी इक्वेसन 1 मान्ने हो भने। हेर अब हामी के गर्छौँ फ्रम फिगर है, फिगरबाट हामी लेन्थ लेख्छौँ होइन, त्यहाँबाट हामी लेम्दाको भ्यालु निकाल्छौँ अनि त्यो लेम्दाको भ्यालु हामी यसमा हाल्छौँ अनि फ्रिक्वेन्सी आइहाल्छ, ठिक छ नि। हेर नाउ फ्रम फिगर कति छ लेन्थ, हेर त lambda 1/2 छ है लेन्थ, lambda 1/2। अब हामी यहाँबाट लेम्दाको भ्यालु निकाल्ने हो, lambda 1 इक्वल टू 2L। अब यो भ्यालु हामी कहाँ हाल्ने हो यसमा हाल्ने हो अनि फ्रिक्वेन्सीको भ्यालु आइहाल्यो। देन इक्वेसन 1 विल बिकम भनेर लेख्दिउँ है। के छ इक्वेसन 1 मा f1 इक्वल टू कति छ त्यसमा इक्वेसन 1 मा v बाई lambda 1 छ हो कि नै, यति छ नि हो। अब lambda 1 को भ्यालु कति आएको छ 2L आएको छ नि त्यहाँनिर, हेर न f1 इक्वल v बाई lambda 1 छ, lambda 1 को भ्यालु कति छ 2L छ है, ठिक छ नि। अब f1 इक्वल टू अब हेर अब यो जुन v छ नि यो भेलोसिटी अफ साउन्ड होइन स्ट्रेच स्ट्रिङ हो नि है हो, त्यही भएर हामी यसको फर्मुला पनि यहाँ लेख्नुपर्छ क्या, बुझ्यो नि। अब म 1/2L लेखिदिन्छु है, यहाँ केही छैन भनेपछि 1/2L छ नि अनि मैले भीलाई मैले यतापट्टि लेखिदिएँ क्या, बुझ्यो नि। अब 1/2L भयो नि हो, यति भयो। अब हामी के गर्ने हो 1/2L इन्टु भेलोसिटी अफ साउन्ड होइन स्ट्रेच स्ट्रिङको फर्मुला कति छ T/μ होइन, T/μ छ नि, टेन्सन बाई म्यू हो, यति हो। यो हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला हो, यति नै गर्नुपर्ने, केही गाह्रो छैन हेर त। यसरी गर्ने धेरै सजिलो छ कि, यसरी बुझेर गऱ्यो भने नि केही गाह्रो हुँदैन क्या। अब दिस इज द रिक्वायर्ड, थोरै यहाँ देखाउनु, दिस इज द रिक्वायर्ड फन्डामेन्टल फ्रिक्वेन्सी है, फन्डामेन्टल
फ्रिक्वेन्सी हाम्रो फर्स्ट मोड अफ भाइब्रेसन सक्यो, यसरी सक्यो है। यसरी गऱ्यो भने नि अझपछि फुलमा फुल मार्क पाउँछ क्या यसरी गऱ्यो भने। अनि यसरी गऱ्यो भने तिमी बुझ्छौ होइन पुरै डेरिभेसनहरू, अनि तिमीलाई न्युमेरिकलमा पनि काम लाग्छ होइन, अनि तिमीलाई न्युमेरिकलमा पनि काम लाग्छ। अनि त्यसपछि होइन त्यो इन्ट्रान्सहरू कुरामा पनि काम लाग्छ, धेरै कुरामा काम लाग्छ क्या यसरी गऱ्यो भने, बुझ्यौ नि। अब हामी जाउँ सेकेन्ड मोड अफ भाइब्रेसनमा है। सेकेन्ड मोड अफ भाइब्रेसन पहिला सुरु हामी के गर्ने हो, हाम्रो फर्स्ट पार्ट के हो, पहिला नेम लेख्ने, त्यसपछि फिगर लेख्ने, अनि फिगरको लेन्थ लेख्ने होइन। हेर नेम भइहाल्यो, अब हामी फिगर बनाउने है। हेर यो हाम्रो फिगर भयो, यो हाम्रो लेन्थ भयो है। यो हाम्रो फर्स्ट पार्ट सक्यो। अब हामी जाउँ सेकेन्ड पार्टमा। सेकेन्ड पार्टमा हामी के गर्ने हो, हेर सेकेन्ड पार्ट यसमा के गर्ने हामी, पहिला हामी मोड अफ भाइब्रेसनको डिफिनेसन लेख्ने हो होइन। पहिला हामी यो गरौँ है, मोड अफ भाइब्रेसनको डिफिनेसन लेखौँ है। यो हाम्रो डिफिनेसन भयो है सेकेन्ड मोड अफ भाइब्रेसनको। मैले के लेखेँ हेर त, इफ द स्ट्रेच स्ट्रिङ इज प्लग्ड इन सच अ वे ड्याट है थ्री नोड एन्ड टू नोड इज फर्म्ड देन इट इज कल्ड सेकेन्ड मोड अफ भाइब्रेसन। यो हाम्रो मोड अफ भाइब्रेसनको डिफिनेसन भयो है। अब हामी के गर्ने हो, पोजिबल फ्रिक्वेन्सी बारेमा, अनि 2 टाइम 3 टाइममा फन्डामेन्टल फ्रिक्वेन्सी बारेमा, अनि हार्मोनिक बारेमा, अनि ओभरटोनको बारेमा यति कुरा हामी अब लेख्छौँ है। अब हामी सेकेन्ड मोड अफ भाइब्रेसनमा पोजिबल फ्रिक्वेन्सी के छ, F2 होइन। F2 इज इक्वल टु 2 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी है, यसरी लेख्ने होइन। त्यसपछि हार्मोनिक के छ, सेकेन्ड हार्मोनिक, अनि ओभरटोन के छ, फर्स्ट ओभरटोन होइन। हो अब हामी यति कुरालाई लेख्छौँ है। द प्रोड्युस्ड फ्रिक्वेन्सी is called second possible frequency है। सेकेन्ड पोजिबल फ्रिक्वेन्सी भयो F2 which is कति टाइम छ अफ F1 2 टाइम छ हो कि नै, which is 2 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी, 2 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी है। यति भयो। अब हामी के गर्ने, सो इट इज कल्ड है, सो इट इज कल्ड। अब हामी हार्मोनिकको बारेमा लेख्ने होइन, कुन हार्मोनिक प्रोड्युस हुन्छ, सेकेन्ड हार्मोनिक होइन। सो इट इज कल्ड सेकेन्ड हार्मोनिक है, यति भयो। अब इट इज अल्सो कल्ड कुन ओभरटोन प्रोड्युस हुन्छ यसमा, फर्स्ट ओभरटोन होइन, फर्स्ट ओभरटोन हो। यसरी ल्याङ्ग्वेजहरू लेख्नुपर्छ है, यसरी लेख्यो भने नि राम्रो हुन्छ कि, बुझ्यो नि यो कुरा हो। अब हामी यहाँबाट क्यालकुलेसन सुरु गर्ने हो है। हाम्रो थर्ड पार्ट है। पहिला हामी सुरुमा भिएचको लेन्दा एफ गर्ने हो होइन, अनि यसको ल्याङ्ग्वेज लेख्ने हो। त्यसपछि यो फर्मुला युज गरेर एफको फ्रिक्वेन्सी निकाल्ने हो होइन। एक कुरा गर्ने हो भने इफ भी λ2 and F2 be the velocity, wavelength and frequency of second mode of vibration है। सेकेन्ड मोड अफ भाइब्रेसनको भेलोसिटी यति छ, λ2 अनि वेभलेन्थ यति छ, फ्रिक्वेन्सी यति छ भने है, देन के हुन्छ फर्मुला v इक्वल टु λ2 F2 होइन, λf होइन, यो भयो नि। अब हामी यहाँबाट F2 निकाल्ने हो, F2 इक्वल टु v बाई λ2 यति भयो। यसलाई इक्वेसन 2 मान्ने हो होइन। यहाँसम्म के गाह्रो छ, के गाह्रो छैन है। अब हामी यहाँबाट के गर्ने हो, हेर फ्रम फिगर भन्ने, फिगरको लेन्थ लेख्ने, त्यहाँबाट हामी लेम्दाको भ्यालु निकाल्ने, अनि त्यो लेम्दाको भ्यालु हामी कहाँ हाल्ने हो, फ्रिक्वेन्सीमा हाल्ने हो, अनि हाम्रो फ्रिक्वेन्सी भ्यालु आइहाल्छ। ठिक छ नि। हेर नाउ फ्रम फिगर है
लेन्थ कति छ हाम्रो, लेन्थ कति दिएको छ, यल इक्वल टु लेम्डा 2 है, त्यही हाल्ने हो र, यल इक्वल टु लेम्डा 2 है, यल इक्वल टु लेम्डा 2 यति भयो, और लेम्डा 2 इक्वल टु यल हैन। मैले लेम्डा 2 को भ्यालु हालेँ, मैले लेम्डा 2 यहाँ निकालेँ हैन, लेम्डा 2 इक्वल टु यल भयो। अब हामी यही भ्यालुलाई यसमा हाल्ने हो, ठिक छ नि। हेर, देन इक्वेसन 2 विल बिकम, अब इक्वेसन 2 के छ, f2 इक्वल टु v बाई लेम्डा 2 छ, v बाई यल, यति भयो। अब हामीले लिएर आउने कति छ हेर त, अब हामीलाई लिएर आउनु कति छ, f2 इक्वल टु 2f1 हामी लिएर आउनु छ नि हामीले, हो कि नै, सेकेन्ड मोड भाइब्रेसनमा f2 इक्वल टु 2f1 लिनु छ हामीलाई हैन। अब f2 इक्वल टु 2f1 है। अब 2f1 को लागि के यहाँ त 2 चाहिन्छ, यहाँ 2 छँदै छैन, हो कि नै, त्यही भएर हामी यहाँ 2 हाल्नुपर्छ क्या। अरे f2 इक्वल टु 2v बाई 2l, यसरी गर्न मिल्छ नि। अनि 2 काट्यो, बाँकी रह्यो 1 हैन, त्यो भनेको के हो, यति भइहाल्यो, मतलब यसरी गर्न मिल्छ, हो कि नै। f2 इक्वल टु, अब 2 लाई हामी यता राखिदियौँ है। अब हामी यहाँनिर f1 को भ्यालु यहाँ निकाल्छौँ र, यहाँ 1 बाई 2l इन्टु v हैन। मैले 2 लाई यहाँ राखेँ, v लाई यता राखेँ, अनि बाँकी रह्यो कि 1 बाई 2l बाँकी रह्यो नि हैन, बुझिरहेछौ नि हो। अब यति भनेको के हो, f1 हो है, 2 इन्टु 1 बाई 2l इन्टु रुट अन्डर t बाई म्यू, यति भनेको के हो, f1 हो नि। अब f2 इक्वल टु 2f1, f2 को भ्यालु आइहाल्यो। के गाह्रो छ र त, एकदम सजिलो छ, यसरी गर्ने है। अब यहाँ के लेख्ने, अब दिस इज द रिक्वायर्ड सेकेन्ड पोजिबल फ्रिक्वेन्सी, सेकेन्ड पोजिबल फ्रिक्वेन्सी, सेकेन्ड पोजिबल हुन्छ नि रे, सेकेन्ड पोजिबल फ्रिक्वेन्सी है, यसरी निकाल्ने हो, ठिक छ नि। यो भयो हाम्रो सेकेन्ड, यति हाम्रो सेकेन्ड मोड अफ भाइब्रेसन सकियो है। अब हामी जाउँ थर्ड मोड अफ भाइब्रेसनमा, सी नम्बर, थर्ड मोड अफ भाइब्रेसन। पहिला सुरु हामी के गर्ने हो, फर्स्ट पार्ट हामीले नेम लेख्यो होइन, थर्ड मोड अफ भाइब्रेसन। अब यसको के गर्ने, हामी फिगर बनाउने र त्यसको लेन्थहरू लेख्ने हो, ठिक छ नि। हेर, यो भयो हाम्रो थर्ड मोड अफ भाइब्रेसनको लागि फिगर है। अब हामी यसको लेन्थ निकालौँ है, यो भयो हाम्रो लेन्थ थर्ड मोड अफ भाइब्रेसनको है। अब हामी जाउँ सेकेन्ड पार्टमा, अब हामी यसमा के लेख्ने हो, ल्याङ्ग्वेजहरू लेख्ने हो, ठिक छ नि। हेर, पहिला सुरु हामी डिफिनेसन लेखौँ है मोड अफ भाइब्रेसनको, जुन मोड अफ भाइब्रेसन छ त्यसको हामी डिफिनेसन लेख्ने हो, ठिक छ। हेर, यति भयो हाम्रो ल्याङ्ग्वेज है। मैले के लेखेँ, इफ द स्ट्रेच स्ट्रिङ इज प्लग्ड इन सच अ वे दैट 4 नोड छ एन्ड 3 एन्टी नोड, 3वटा एन्टी नोड छ, इज फर्मड, देन इट इज कल्ड थर्ड मोड अफ भाइब्रेसन। यति भयो हाम्रो डेफिनेसन। अब हामी के गर्ने हो, अब हामी पोजिबल फ्रिक्वेन्सीको बारेमा हैन, त्यसपछि 2 टाइम 3 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी बारेमा, अनि हार्मोनीको बारेमा, अनि ओभरटोनको बारेमा अब हामी यति कुराहरू लेख्छौँ है। हेर, अब हेर, द प्रोड्युस्ड फ्रिक्वेन्सी इज कल्ड, यसमा हेर, यो हाम्रो थर्ड मोड अफ भाइब्रेसन हो। यसमा कुन फ्रिक्वेन्सी, कुन पोजिबल फ्रिक्वेन्सी प्रड्युस हुन्छ, f3 हैन, थर्ड पोजिबल फ्रिक्वेन्सी, थर्ड पोजिबल फ्रिक्वेन्सी इज इक्वल टु 3 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी, यसरी लेख्ने हो ल्याङ्ग्वेजमा। त्यसपछि यसमा हार्मोनिक कुन प्रड्युस हुन्छ, थर्ड हार्मोनिक, अनि ओभरटोन चाहिँ सेकेन्ड ओभरटोन प्रड्युस हुन्छ हैन, हो यति कुरा हामी ल्याङ्ग्वेजमा लेख्छौँ है। हेर, द प्रोड्युस फ्रिक्वेन्सी इज कल्ड, कुन फ्रिक्वेन्सी हो, थर्ड पोजिबल फ्रिक्वेन्सी हैन, थर्ड पोजिबल फ्रिक्वेन्सी which is 3 टाइम हैन, which is 3 टाइम of fundamental frequency,
यति भयो। अब हामी यहाँ लेखौँ इट इज, अब हार्मोनिक बारेमा लेख्ने अब हैन, इट इज, सो इट इज कल्ड है, सो इट इज कल्ड, कुन हार्मोनिक छ, थर्ड हार्मोनिक है, थर्ड हार्मोनिक। इट इज अल्सो कल्ड, कुन ओभरटोन छ, सेकेन्ड ओभरटोन हो। यसरी हार्मोनिक, यसरी ल्याङ्ग्वेजहरु लेख्ने हो है, बुझ्यो नि। अब हामी यहाँबाट के गर्ने हो, क्याल्कुलेसन सुरु गर्ने हो है। हेर यहाँ यो हाम्रो थर्ड पार्ट हो है। हामी के गर्ने हो, v इक्वल टु लेम्डा एफ, यसको बारेमा हामी थोरै ल्याङ्ग्वेज लेख्ने, त्यसपछि यो फर्मुला हामी लेख्ने, त्यसपछि त्यहाँबाट फ्रिक्वेन्सी निकाल्ने हैन, यति गर्ने हैन। हेर इफ v lambda 3 and f3 be the velocity, wavelength and frequency of third mode of vibration, then यति ल्याङ्ग्वेज भयो। अब यहाँ के हुन्छ फर्मुला, v इक्वल टु लेम्डा एफ हो कि नै, यहाँ 3 हाल्ने, यति भयो। अब हामी यहाँबाट के निकाल्ने हो, फ्रिक्वेन्सी निकाल्ने है, f3 इक्वल टु v बाई लेम्डा 3। यसले इक्वेसन अब कति मान्ने, 3 मान्ने हो। यहाँ के गाह्रो छ, के गाह्रो छैन है। अब हामी के गर्ने, अब हामी फिगरबाट लेन्थ निकाल्ने, त्यहाँबाट हामी लेम्डाको भ्यालु निकाल्ने, अनि त्यो भ्यालु हामी यसमा हाल्ने, फ्रिक्वेन्सीमा हाल्ने, अनि फ्रिक्वेन्सी भ्यालु आइहाल्छ, ठिक छ नि। हेर नाउ फ्रम फिगर, अब के छ, लेन्थ, लेन्थ कति छ हेर त, यल इक्वल टु 3 लेम्डा 3/2 है, यल इक्वल टु 3 लेम्डा 3/2। अब हामी यहाँबाट लेम्डा 3 इक्वल टु 2l/3 हुन्छ है। अब यो भ्यालु हामी यसमा हाल्ने हो। हेर then equation 3 will become, अब इक्वेसन 3 कति छ, f3 इक्वल टु v बाई लेम्डा 3 छ नि हो। अब f3 इक्वल टु v बाई लेम्डा 3 को भ्यालु कति छ हेर त, 12/3 छ हैन, यहाँ 12/3। अब हेर, अब यहाँबाट हैन अलिक क्याल्कुलेसन गर्नलाई कतिपय विद्यार्थीलाई कन्फ्युजन हुन्छ कि, त्यही भएर म एकदम इजी तरिकाले बुझाउँछु है। यहाँ चाहिँ कति छ, यो चाहिँ मेन डिभाइड हो नि, यो मेन डिभाइड हो है। अनि यो माथि कति छ, एउटा मात्रै छ है। यहाँ चाहिँ कतिवटा छ, दुईटा छ हो कि नै, यसरी दुईटा छ नि, यहाँ एउटा मात्रै छ है। त्यही भएर म यहाँनिर v/1 लेखिदिन्छु। अब यहाँ पनि दुईटा भयो, अब फुल डिभाइड भयो यो, अनि 12/3 यसै गर्नुपर्छ है। यो क्याल्कुलेसन कुरा हो कि हो। हेर अब यहाँ v/1 मैले लेखेँ, v/1 भने के हो, एउटै हो नि त, कुरा एउटै हो नि है। अब यो दुईटाले के गर्ने, अब उल्टाइदिने कि, अब 3/2 लेखिदिने कि यसरी, बुझ्यो नि। अब यहाँ f3 इक्वल टु 3b हुन्छ नि रे, b इन्टु 3 3b भयो है, डिभाइड बाई 1 इन्टु 2l कति हुन्छ, 2l हुन्छ, यसरी है, यति कुरा भयो। अब हामी निकाल्नु पर्ने भने के हो हेर त, हामी यहाँ निकाल्नु पर्ने भने कति हो, f3 इक्वल टु 3f1 हैन। यहाँ f3 इक्वल टु यहाँ 3 छँदैछ है, यहाँ 3 यहाँ लेख्ने हो, अनि 1/2l यहाँ छ हैन, अनि यहाँ b यहाँ लेख्ने हो, यति भयो। यो भने के हो, f1 हो, 3f1 आइहाल्यो। र f3 इक्वल टु 3 इन्टु 1/2l इन्टु रुट अन्डर t/μ, यति भने के हो, f1 हो। अब f3 इक्वल टु 3f1, ए सकिहाल्यो, यसरी गर्ने हो है। र अब यहाँ अब यहाँ के लेख्ने, अब दिस इज द रिक्वायर्ड, यदि कति हो, f3 भने कति हो, थर्ड पोजिबल फ्रिक्वेन्सी हो नि, थर्ड पोजिबल फ्रिक्वेन्सी, यसरी लेख्ने हो है। यति हाम्रो थर्ड डेरिभेसन पनि सक्यो। अब हामी लास्टमा थोरै ल्याङ्ग्वेज लेख्नुपर्छ कि, अब फ्रिक्वेन्सीहरूको बारेमा थोरै ल्याङ्ग्वेज लेख्नुपर्छ है। त्यो ल्याङ्ग्वेज म यहाँ लेखिदिन्छु है। थोरै लास्टमा हामी फ्रिक्वेन्सीको बारेमा थोरै ल्याङ्ग्वेज लेखेको थियो नि, हो त्यसरी नै सेम त्यसरी नै हैन, फ्रिक्वेन्सीको बारेमा ल्याङ्ग्वेज लेख्ने हो हामी, अनि त्यसपछि जेनरल फर्म निकाल्ने हो है। अनि यहाँ जुन जेनरल फर्मको जुन फर्मुला हामी निक्लिन्छ नि, हो त्यो फर्मुला पनि ओपन गरेर पाइपको जस्तै हो कि, सेम त्यही फर्मुला हो क्या, बुझ्यो नि।
यहाँ के लेख्ने द फ्रिक्वेन्सी अब्टेन्ड है, द फ्रिक्वेन्सिज अब्टेन्ड इन द स्ट्रेच स्ट्रिङ है, स्ट्रेच स्ट्रिङ आर के लेख्ने F1 2F1 3F1 होइन, यसरी 4F1 यसरी हुँदै हुँदै जान्छ है, एन्ड सो अन अरू पनि बन्दै जान्छ है। अब यिनीहरू कस्तो खालको फ्रिक्वेन्सी हो त, विच आर बोथ है अड एन्ड इभन मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी। हामी ओपाग्राम पाइपमा पनि यसरी नै देखेको थियो है ल्याङ्ग्वेजहरू, हेर अड एन्ड इभन मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी। यति भयो। F1 = F1 हुन्छ, F2 = 2F1 हुन्छ, F3 = 3F1 हुन्छ, F4 = 4F1 हुन्छ। त्यस्तो भयो भने नि Fn = कति हुन्छ, N-F1 हुन्छ है। अब हेर N को ठाउँमा 1 हाल्दा त के हुन्छ, F1 = 1F1 है, अनि N = 2 हाल्दा त F2 = 2F1, अब यहाँ 3 हाल्दा त F3 = 3F1। प्री यसको भ्यालुहरू आइरहेछ नि, हो यो चाहिँ के हो, फर्मुला हो कि जेनरल फर्मुला हो कि यो चाहिँ। यति भयो। अब वेयर है N = 1 2 3 डट कति हुन्छ यसरी है। यति हाम्रो डेरिभेसन सकियो है। आई होप हजुरले यो डेरिभेसन बुझ्नुभयो होला। यो डेरिभेसनमा केही कन्फ्युजन छ अथवा केही कुराहरू सोध्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला र सब्स्क्राइब गर्न नभुल्नु होला, ताकि यस्तै खालको अरू भिडियो आएमा हजुरले हेर्न पाउनुहुन्छ।